त्रिवेन महानगरपालिकाका नगरप्रमुखका उम्मेदवार विजय कुमार सरावलीमाथि गम्भीर ढङ्गका आरोपहरू लागिरहेका छन्। राजनीतिलाई व्यापारमा परिणत गर्नुभयो अरे भन्ने यहाँमाथि सङ्गीन आरोप छ। साँच्ची नै तपाईँले राजनीतिलाई व्यापारमा कन्भर्ट गर्नु भएको हो? मलाई के लाग्छ भने साथीहरूले के बुझेका छन् भने मेरो व्यापारीको हिसाबले पृष्ठबिन्दु भएको हुनाले जहिले पनि लगेर मलाई व्यापारी व्यापारी भनेर धेरै नेताहरूले पनि कराइरहेका छन्, धेरैजनाले बोली पनि राखेका छन्। एउटा कुरा बुझ्नुपर्ने के छ भने म मेरो सामाजिक पृष्ठभूमि बढी छ। सामाजिक पृष्ठभूमिको कारणले गर्दा नि जनताले मलाई रुचाएर चुनाव जिताएका हुन्। हो, म व्यापारी हो र व्यापारीको मेरो जुन बुद्धि छ कहीँ न कहीँ नगरपालिकालाई खर्च बचाउनमा मैले प्रयोग गरेको छु। जस्तो कि फोहोर मैला व्यवस्थापनमा पहिला 24 करोड रुपियाँ खर्च हुन्थ्यो जुन आज घटेर 8 करोडमै झरेको छ। यस्ता थुप्रै उदाहरणहरू छन् जहाँ आफ्नो एउटा कुशल व्यवसायिक बुद्धिको कारणले गर्दा व्यावसायिक रूपले नगरपालिकाले कसरी फाइदा हुनसक्छ त्यो गरेको छ। त्यो भयो आर्थिक पाटोमा। तर सामाजिक पाटोमा हेर्ने हो भने मेरो सामाजिक पृष्ठभूमि र गरेको कामहरू समाजको रूपमा समाजमा जुन मैले गरेका छु त्यसबाट के प्रश्न हुन्छ भने मैले सानो पहिला दायरामा सामाजिक कामहरू गर्थेँ जुन अहिले आएर मैले ठुलो मतलब दायरामा गरिरहेको छु। तर मेरो सामाजिक काम गर्नको निम्ति राजनीति नै चाहिन्छ र एकचालि मेयर बनिसक्नुभयो फेरि पनि यसको एउटा समाजमा जुन प्रकारको प्रतिष्ठा तपाईँले प्राप्त गरिसक्नुभयो राजनीतिभन्दा अलग्गै हटेर पनि त सामाजिक कामलाई गति दिन सक्नुहुन्छ नि होइन? तपाईँसँग न त मेरो कुरा पारिवारिक पृष्ठभूमि नै सामाजिक कामको हो तर यदि मैले काम गरेँ भने त्यो सानो दायरामा गर्न पाइन्छ त्यो मैले पहिले पनि प्रश्न भइसकेको छु। अब राजनीतिमा लाग्यो भने मलाई लाग्छ एउटा सामाजिक मान्छे नै राजनीतिक मान्छे हुनुपर्छ अनि मात्र जनता र देशको भलो गर्न सक्छ। अहिलेसम्म के देखेको छ प्योर राजनीति गर्ने मान्छेहरूले चाहिँ राम्रा काम गर्न सकेका छैन, सफल हुन सकेका छैन। हो, सामाजिक व्यवहार यदि सिकेको छ कुनै राजनीतिक मान्छे भने अलिक समाजको कुरा बुझेर राजनीति गर्न सक्छ र त्यो सफल पनि भएको छ। यसमा धेरै कयौँ उदाहरणहरू छन्, त्यो प्रश्न आफै गर्छ। पहिला जसपाबाट चुनाव लड्नुभयो अहिले एमालेबाट लड्दैछ, अर्को आउँदो चुनावमा कुन पार्टीबाट चुनाव लड्नुहुन्छ? मेरो लागि जसपा पहिलो पार्टी थियो, त्यसलाई मैले रोजेको थियो मधेसको विकासको सवालमा। मधेसका धेरै कुराहरू एजेन्डाहरू त्यति बेला थिए त्यसको सवालमा, त्यसको लागि ठुलो आन्दोलन पनि भयो। त्यो आन्दोलन सबैले के बुझेका छन् भने खालि जसपाका साथीहरूले गरे होइन, त्यसमा सम्पूर्ण पार्टीहरूले उसमा मतलब हाइसोमा मतलब बल लगाएका थिए र त्यो बल लगाएको कामले गर्दा आज यो आन्दोलन पनि सफल भएको थियो। त्यति बेला मैले पार्टी जोइन गरेँ, जसपा पार्टी आफैमा खराब होइन, त्यसको सँग मेरो सेन्टिमेन्ट्स आज पनि त्यति नै राम्रो छ। तर त्यसमा लागेका केही पात्रहरूको कारण मैले दुईपटक राजीनामा पनि दिएँ, त्यो राजीनामा स्वीकृत भएन र त्यसपछि मैले निलो गरिसकेका थिएँ। यो पार्टीमा चाहिँ सिस्टम कहिले पनि बस्दैन, मान्छेहरूलाई जहिले पनि बलजप्ती गरेर या जसरी बेजती गरेर सामाजिक रूपले उसलाई मतलब भनौँ मिडियामा गएर बेजती गरेर यो पार्टी चल्ने हो। त्यो दुई चारजनाको कामले गर्दा मैले पार्टी छोडेको हुँ र यो मेरो अन्तिम पढाउ नै हुन्छ। मैले पनि देखेँ कि जसपाबाट कुनै खासै न मुख्यमन्त्रीले कुनै बजेट दिन सक्नुभयो न सङ्घ सरकारमा त्यति बेला भएका हाम्रा नेताहरूले नै मन्त्री हुँदाखेरि पनि कुनै बजेट दिन सक्नुभयो। बिरियन्सको डेभलपमेन्ट गर्नु छ भने वास्तवमा ठुलो पार्टी रोज्नै पर्छ र जुन अहिले केपी ओली कमरेड केपी ओलीको जुन भनौँ कि जुन एउटा भनाइ छ समृद्धिको बाटोमा नेपालको समृद्धिको बाटोमा जनताको सुखीको विषयको कुराहरूमा र एउटा लिपुलेको घटनापछि मलाई अलिकति उहाँप्रति अझ श्रद्धा भयो, पार्टीप्रति अझ श्रद्धा भयो। एउटा भनौँ नि एमाले पार्टी जस्तो पार्टी छ जुन देशको राष्ट्रियता र समृद्धिको कुरा गरिरहेछ र उहाँको पटक पटकको मेरो भेटघाटमा पनि मैले उहाँको जुन भिजनहरू हेरेँ र सुने मलाई के लाग्यो भने योभन्दा राम्रो हुन सक्दैन। किन विगतमा धेरै वर्षसम्म कङ्ग्रेसले पनि यहाँ राज गरेको छ, बिरगन्जबाट थुप्रै कङ्ग्रेसी नेताहरू चाहिँ माथि चुनिएर गए तर कहिले पनि बिरगन्ज बनाउने सभामा उहाँहरूको कुनै पनि योगदान हुन सकेन। जे बनेको छ यहाँको व्यवसायी साथीहरू यहाँको आम नागरिकले बनाएका छन् र वास्तवमा राष्ट्र नेताहरू बनाउने खालका यहाँ नेता नै पैदा भएनन् जसले चाहिँ बिरगन्जको डेभलपमेन्ट गर्न सक्छ। 4.5 वर्ष बिरगन्जका मतदाताहरूको बिरगन्जवासीहरूको निम्ति यहाँले शासन गर्नुभयो उहाँहरूका लागि, फेरि पनि चुनाव लड्दै हुनुहुन्छ, के गर्न सक्नु पर्दथ्यो र के गर्न नसकेको हुनाले फेरि चुनावमा गएर प्रतिस्पर्धा गर्नु भएको छ? बिरगन्जलाई एकदमै राजनीतिक कारणले अन्तिम अन्तिम अवस्थामा जब चुनाव हुनेवाला थियो पहिलो त्यसमा चाहिँ यसलाई महानगरपालिका घोषणा गरियो र यदि स्थानीय सरकार सञ्चालन एम पढ्ने हो भने महानगरपालिकाको स्पेसिफिकेसनमा बिरगन्ज 20% पनि छैन आजको दिनमा, अब 80% बिरगन्ज अझ बनाउनु पर्नेछ महानगरको हिसाबले। त्यो कारणले गर्दा र जुन किसिमले हामी कोभिडमा टाइम बितायौँ र नयाँ कानुन निर्माण गर्नुपर्ने थियो, भर्खर महानगरपालिका बनेकै थियो, नगरपालिकाकै कर्मचारीहरू त्यति बेलाको अहिलेसम्म थिए,
एक जमानामा 800 वटा सफाई कर्मचारीले 200 वटा काम चलाउनु परिरहेछ धेरै कुराको अभावै अभाव भएको महानगरपालिकालाई 36 करोडको ऋणबाट उम्किनु पर्ने 17 करोडको आम्दानीलाई कमसेकम हेटौडाको नगर उपमहानगरपालिकाको पनि आम्दानी बराबर पुर्याउने एउटा च्यालेन्ज यो सबै च्यालेन्जहरूले लिएर जब काम अगाडि बढाइयो र त्यसले कोभिडले जब डिस्टर्ब गर्यो हामी धेरै कामलाई स्ट्रिमलाइन गर्यौँ तर धेरै कामहरू गर्न बाँकी छ मेरो पनि इच्छा थियो कि म अब माननीयमा चुनाव लडेर विनम्र क्षेत्रबाट जाउँ भनेर तर पछि जनताको चाहना र जनताको माग बमोजिम मैले फेरि एकचोटि मेयरमै जान्छु र वीरगञ्जको जुन बाँकी बचेको विकास छ त्यो आउने 5 वर्षमा केन्द्र सरकारको र प्रदेश सरकारको नयाँ जुन सरकारहरू आउँछ हाम्रो त्यसको सहयोगले वीरगञ्जको सर्वाङ्गीण विकासमा राम्रो काम गरेर वीरगञ्जले एउटा सेफ ह्यान्डमा पछि सक्सेसरलाई जिम्मा लगाएर फेरि म चाहिँ माथिको राजनीतिमा लाग्छु भनेर नै म फेरि आएको शिक्षामा स्वास्थ्यमा कृषिमा पूर्वाधार विकासमा समाजको सर्वाङ्गीण विकासको क्षेत्रमा अपेक्षाकृत उपलब्धि हासिल हुन सकेनन् ती अपेक्षाकृत उपलब्धिहरू हासिल हुन नसकिरहेको बेलामा गुणात्मक फर्को मार्न नसकिरहेको बेलामा फेरि पनि वीरगञ्जवासीहरूलाई के भनेर मत माग्नुहुन्छ हेर्नुहोस् यसमा कुनै दुविधा नै छैन मैले चाहिँ जति मसँग साधनहरू उपलब्ध थियो आर्थिक स्रोतहरू उपलब्ध थियो त्यसलाई म्याक्सिमम् प्रयोग गरेर मैले गर्न सकेने कामहरू गरेको छु त्यसमा मलाई 162 जनाको मेरो सम्पूर्ण नपसा साथीहरूले मलाई सहयोग गरेका थिए र अहिले पनि मलाई थाहा छ कि आउने टिमहरूले पनि मलाई राम्रो सहयोग गर्छ जुन अधुरा कामहरू बाँकी छन् जुन एउटा बाटोमा लागिसकेका कामहरू छन् र जुन एउटा ग्रेटर वीरगञ्ज बनाउने जुन अवधारणा थियो त्यो ग्रेटर वीरगञ्जको लगायतका थुप्रै कामहरू अहिले बाँकी छन् सिर्सिया करिडोरको काम छ भेडाखोलाको व्यवस्थापनको कुरा छ वीरगञ्ज वर्षेनी डुबानमा पर्छ त्यसको व्यवस्थापनको कुराहरू छन् र वीरगञ्ज एउटा आधुनिक वीरगञ्ज बनाउनुको जुन कामहरू बाँकी छ त्यसलाई म मृत्यु रूप दिनको लागि यो अगाडि 5 वर्षको जुन अब चुनाव जितेर आउँछु त्यसमा धेरै कामहरू म गर्न सक्छु भन्ने मैले विश्वास लिएको छु यसमा चाहिँ मलाई मेरो पार्टीले नेकपा एमाले सघाउनेछ भनेर मलाई वचन पाएको छु अस्ति कमरेड केपी ओली जब वीरगञ्ज आउनुभएको थियो सार्वजनिक मञ्चबाट भन्नुभएको छ कि वीरगञ्जलाई थुप्रै कुराको पूर्वाधारदेखि लिएर हरियो वीरगञ्ज बनाउँदेखि लिएर सफा वीरगञ्ज बनाउँदेखि लिएर हरेक कुरामा अब केन्द्र सरकारमा आइसकेपछि लगानी गर्नुहुन्छ भन्ने विश्वास दिलाउनु भएको छ त्यसको ज्वलन्त उदाहरण तपाईँ हेर्न सक्नुहुन्छ भरतपुरमा 1200 करोड रुपियाँ अतिरिक्त 4.5 सालमा दिएको छ जसले गर्दा आज भरतपुरको मुहार फेरिएको छ त्यस्तै यदि वीरगञ्जलाई अब आउने सरकारले जब हामीलाई सपोर्ट गर्छ जुन केपी ओलीले भन्नुभएको छ वचन दिनुभएको छ सार्वजनिक रूपमै त्यो पाइसकेपछि मलाई लाग्छ वीरगञ्जलाई एउटा राम्रो सभ्य सुन्दर शान्त वीरगञ्ज र एउटा बस्ने खालको वीरगञ्ज युथहरूको वीरगञ्ज बनाउन सकिन्छ